गाइड्स गाइड यता आउनु अगाडि म तपाईँलाई एउटा कुरो देखाउँछु है. आज मसँग चाहिँ यो दुईवटा इलेक्ट्रिक बाइक छ, त्यो पनि डटमा है. नेपालमा यो इलेक्ट्रिक बाइकहरू यस्तो खालको थिएन हिजोसम्म, अस्तिसम्म भनौँ न, हाम्रो विदेशमा मात्रै हामी देख्न सक्थ्यौँ भने. अहिले हामीसँग यस्तो खालको दुईवटा डट बाइक छ जुन चाहिँ तपाईँको इलेक्ट्रिकमा छ र यस्तो कम्फर्ट राइड हुन्छ. यसमा तपाईँको यसमा बसेर हिँड्नुभयो भने एकदम कम्फर्ट राइड, र यो विशेष गरी अफ रोडको लागि बनाइएको हो होइन. हाम्रो नेपालमा तपाईँले थाहा नै छ कति अफ रोड बाटोहरू छ जहाँ चाहिँ उकालो ओह्रालो बढी भएको ठाउँमा, यो अफ रोड भएको ठाउँमा धेरै जस्तो यो युज हुने बाइक हो र यसलाई चाहिँ डट बाइक पनि भनिन्छ. र नेपालमा अब यो डट बाइक पनि हामी चलाउन पाउने भयो. सो तपाईँहरूलाई यो दुइटै डट बाइकको बारेमा आजको भिडियोमा हामी जानकारी दिँदैछौँ. सो तपाईँहरू पनि हाम्रो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला. र यो दुइटै डट बाइकहरू फरक फरक मोडल र फरक फरक कम्पनीको, र यो थप डिटेल जानकारी दिनको लागि हामीसँग सर हुनुहुन्छ, उहाँले हामीलाई सबै जानकारी दिँदै हुनुहुन्छ. नमस्ते सबैजनालाई, मेरो नाम धीरेन्द्र कुशवाहा हो र आज म हजुरहरूलाई यो डट बाइक जुन देखिरहनु भएको छ त्यो डट बाइकको बारेमा भन्न गइरहेको छु. सो हामीसँग दुई मोडलको डट बाइक रहेको छ अहिले हाम्रो नेपालको मार्केटमा. सेग्वे भन्ने एउटा ब्रान्डको छ भने अर्को चाहिँ हाम्रो शरण भन्ने ब्रान्डको छ. सो सेग्वेको X160 भन्ने मोडल छ भने शरणको लाइट बी एक्स भन्ने मोडल छ. र यो दुइटै भिन्न भिन्न मोडलमा रहेको छ र काम चाहिँ एउटै हो तर मोडल चाहिँ फरक छ. र यसको बारेमा कुरा गर्नुपर्दाखेरि हजुरको यो 2000 वाटको रहेको छ भने यो चाहिँ हजुरको 3000 वाट रहेको छ. र यसको रेटेड हजुरको 6000 यसको म्याक्स पावर जेनेरेट गर्छ भने यो डट बाइकले हजुरको 35 ग्रेडेबिलिटी दिन्छ भने यसले चाहिँ हजुरको 45 डिग्रीसम्मको ग्रेडेबिलिटी दिन्छ. भनेको हामीले 45 उकालोमा पनि मजाले अफ रोडमा हामीले जान सक्छौँ र अन रोडको लागि त भइ नै हाल्यो. भनेपछि अफ रोडको लागि स्पेसली यसको कम्फर्ट जोन चाहिँ अफ रोडमा हामीले फिल गर्न सक्छौँ. सो रह्यो यसको रेन्जको कुरा, यसले चाहिँ हजुरको 60 किलोमिटरसम्म हामी जान सक्छौँ वान टाइम फुल चार्जमा. र यसलाई चार्ज गर्नलाई हजुरको 5 आवर्स जति लाग्छ भने यसलाई चार्ज गर्नलाई हजुरको 4 आवर्स जति लाग्छ. र यसको टप स्पिड 55 टप स्पिड जान्छ भने यसको हजुरको 75 किलोमिटर पर आवरसम्म हामी इन्जोय गर्न सक्छौँ. सो एकदमै पावरफुल रहेको छ. ओके सर, सो यसमा हामीले यसको साँचो अन गर्ने बित्तिकै चाहिँ हामीले यहाँ देख्न सक्छौँ डिस्प्ले, जुन डिस्प्लेमा चाहिँ हजुरले कति स्पिडसम्म हामीहरू राइड गरिरहेछौँ त्यो देख्न सकिन्छ भने किलोमिटर कति इन्जोय गरिरहेछौँ भन्ने कति किलोमिटरसम्म हामी गयौँ त्यसमा देख्न सक्छौँ. र अर्को बटन चाहिँ हाम्रो नर्मल इको मोड छ र स्पोर्ट मोड छ. सो यो दुइटाको काम चाहिँ हामीलाई स्पिड कन्ट्रोल गर्नको लागि हो. हामीलाई स्पोर्ट मोडमा गयौँ भने हामीले टप स्पिड हजुरको 52-55 हामी टप स्पिडसम्म जान सक्छौँ भने यहाँ रहेको छ हर्न, पावरफुल हर्न रहेको छ. र यो दुइटै जुन देख्छौँ त्यो चाहिँ ब्रेक रहेको छ, यसमा क्लच छैन, गियर छैन होइन. सो इन्जोय गर्दाखेरि चाहिँ हामीले जस्ट स्केलेटर लिएर ब्रेक कन्ट्रोलमा राखेर हामीले इन्जोय गर्न सक्छौँ यसलाई. यस, सो यो अफ रोड भएको कारणले चाहिँ हामी यसको सकी सक पावर चाहिँ एकदमै हाई रहेको छ होइन, एकदमै कम्फर्ट हुन्छ. सो तपाईँलाई अफ रोडमा जानु पऱ्यो भने चाहिँ यसलाई हाम्रो बडीलाई धेरै भनौँ नहलाउने राइड गर्नलाई कम्फर्ट बनाउनेको लागि चाहिँ यसको यो पनि अगाडि पनि हेर्न सक्छौँ हामी. सो एकदमै राम्रो सक दिएको छ यसमा चाहिँ. सो यो रह्यो हाम्रो ब्याट्रीको पोर्सन जुनमा चाहिँ हाम्रो ब्रान्डिङ रहेको छ X160 भनेर लेखिएको छ जुन चाहिँ मोडलको नाम हो. र हजुरलाई ब्याट्रीको पर्सेन्टेज हेर्नु पऱ्यो भने यहाँ रहेको छ. सो यस सर, यहाँ डिस्प्लेमा हामीले हेर्न सक्छौँ. सो यहाँबाट हामीले ब्याट्रीको पर्सेन्टेज हेर्न सक्छौँ भने यसले यदि हामीलाई ब्याट्री निकाल्नु पऱ्यो भने चाहिँ जस्तै यहाँ चार्ज गर्ने पोर्ट रहेको छ. सो ब्याट्रीलाई चार्ज गर्नको लागि यहाँ पोर्ट रहेको छ. सो अब ब्याट्रीलाई निकाल्नु पऱ्यो भने चाहिँ हजुरलाई ब्याट्री निकाल्नु पऱ्यो भने चाहिँ हजुरको यहाँ रहेको छ. सो यहाँ देख्न सक्छौँ हामी ब्याट्रीको एरिया जुन चाहिँ हामीले यो दुइटा प्लग निकालिसकेपछि हामीले रिमुभ गर्न सकिन्छ. सो यसमा एमसिबी पनि रहेको छ, लाइक हजुरले ब्याट्री
कट अफ गर्नुपऱ्यो भने चाहिँ यहाँ एमसिबी दिएको छ. जस्तै हामी लङ टाइमको लागि हामी बाहिर जाँदैछौँ भने हामीले एमसिबी झारेर जाने, फुल चार्ज गरेर जाने. सो हाम्रो लिथियम आयन ब्याट्रीको भनौँ न लाइफ चाहिँ धेरै दिनसम्म रहन्छ. सो मैले यसलाई क्लोज गरेँ. यसलाई चार्ज हुनलाई हजुरको 4 to 5 hours जति लाग्छ सर. हजुर, मोटर चाहिँ यसमा सेन्ट्रल मोटर रहेको छ जुन चाहिँ हामी यहाँ देख्न सक्छौँ यो पार्टमा छ. हजुरले यो पार्टबाट पनि हेर्न सक्नुहुन्छ लाइक दिएको छ यो मोटरको पावर जुन चाहिँ सेन्ट्रल मोटर भन्छौँ विथ चेन अपरेट हुन्छ. हजुर, चेन ड्राइभ हो. सो हामीले यहाँ चेन देख्न सक्छौँ. सो यो पोर्सनमा चाहिँ यो ब्याकमा चाहिँ हामीले दुइटैमा डिस्क ब्रेक अगाडि र पछाडि दुइटैमा डिस्क ब्रेक सिस्टम रहेको छ र मोनोसक जुन हामी एकदमै कम्फर्टको लागि मोनोसक हामी यहाँ देख्न सक्छौँ है. सो यो अफ रोडको लागि एकदमै इजी कम्फर्ट, एकदमै कम्फर्टेबल डट बाइक, इभी डट बाइक यसलाई हामी भन्न सक्छौँ. यसमा चाहिँ सिङ्गल राइडर हो सर. हजुर, यसमा चाहिँ सिङ्गल राइडर. यसको चाहिँ हजुरको रेटेड चाहिँ हजुरको 2000 watt हो. हजुर, पिक पावर चाहिँ हजुरको 4000 watt. सो ब्याट्री क्यापेसिटीको कुरा गर्दाखेरि चाहिँ हजुरको 60 volt र 24 ampere रहेको छ. हजुर, यसको अब खासियत चाहिँ अब भनिहालेँ, यसको सेन्ट्रल मोटर भइहाल्यो होइन र मोनोसक छ र यसलाई जस हामीले अफ रोडमा जाँदाखेरि चाहिँ एकदमै कम्फर्टेबल राइड गर्न सक्छौँ हामी यसको. यस दुइटैमा चाहिँ ब्रेक रहेको छ. हजुर हजुर हजुर. सो हजुर, ब्रेकिङ चाहिँ एकदमै राम्रो रहेको छ र यसको टर्क पावरको 20 NM रहेको छ र हामीले यहाँ हामीलाई यदि सकहरू एडजस्ट गर्नुपऱ्यो भने चाहिँ फास्ट र स्लो मोडमा हामीले लान सक्छौँ होइन. सो यहाँबाट हामीले आफ्नो सकको जस्तै रोडको कन्डिसन हेरेर हामीले त्यो एडजस्ट पनि गर्न सक्छौँ. यसमा हेडलाइट छैन, साइड लाइट छैन, लुकिङ ग्लास छैन. त्यो चाहिँ हामीले आफ्नो चोइस अनुसारको हामीले यसमा एडप्ट गर्न सक्छौँ. ग्राउन्ड क्लियरेन्सको यसको कुरा गर्नुपर्दा हजुरको 8.7 inch हामीले ग्राउन्ड क्लियरेन्स पाउन सकिन्छ. यस, हर्नको लागि चाहिँ एकदमै पावरफुल हर्न रहेको छ सर यसमा. अब यो अर्को मोडल चाहिँ हजुरको सरन भन्ने ब्रान्डको रहेको छ र यो एक्स लाइट बी एक्स भन्ने मोडल रहेको छ र यसको पावर चाहिँ हजुरको रेटेड पावर 3000 watt रहेको छ भने म्याक्स पावर चाहिँ 6000 watt. यसले 6000 watt जेनेरेट गर्छ जुन चाहिँ एकदमै पावरफुल रहेको छ र यसको रेन्जको कुरा गर्नुपर्दाखेरि वान टाइम चार्जमा हामीले 60 to 100 kilometers इन्जोय गर्न सक्छौँ है. यसरी चार्ज देखिन्छ. हजुर, यसमा पनि हजुरको ब्याट्री लाइफ यहाँ पर्सेन्टेजमा देखाउँछ र भने हामीसँग एउटा डिस्प्ले बोर्ड रहेको छ, सानो ड्यासबोर्ड जुन चाहिँ हामीले म्याक्स स्पिड हाम्रो किलोमिटर होइन. सो त्यो हामीले यहाँबाट हामीले स्टडी गर्न सक्छौँ होइन. जस्तै अर्को चाहिँ स्पोर्ट मोड र नर्मल मोड रहेको छ र जस्तै स्पिड मोड, स्पोर्ट मोडमा चाहिँ हामीले 75 kilometers per hour स्पिडमा हामीले राइड गर्न सक्छौँ, इन्जोय गर्न सक्छौँ. सो यो चाहिँ यो बटन चाहिँ के लाग्यो? यो चाहिँ हामीले एक्चुली सेट गरेर कति किलोमिटर हामी राइड गर्दैछौँ होइन, एउटा राइडको लागि चाहिँ यो सेट गरेर हामी कति किलोमिटर राइड गर्दैछौँ भनेर त्यो सेट गरेर जान सकिन्छ. हजुर, यो चाहिँ हाम्रो हर्नको अप्सन रहेको छ. यसमा चाहिँ हजुरले लाइट पाउन सक्नुहुन्छ. सो यसलाई अन गर्ने बित्तिकै यसको लाइट अन हुन्छ र हामी भनौँ न इन्जोय गर्न सक्छौँ राइडलाई चाहिँ. यसमा चाहिँ मोटर गार्ड रहेको छैन सर. यसमा चाहिँ हामीले आफैले आफ्नो अनुसारको मोटर गार्ड अगाडि पछाडि, अब पछाडि अगाडि पछाडि त एउटा सानो छँदैछ भने अगाडि चाहिँ हामी थप्न सक्छौँ भने यसलाई अलिकति मोडिफाई पनि गर्न सकिन्छ यो पार्टलाई. यदि हजुरलाई अलिक लामो चाहिन्छ भने यो पार्टलाई हामीले मोडिफाई गरेर अलिकति लङ लुक पनि, त्यो चाहिँ हजुरको आफ्नो चोइस अनुसार हो. त्यो चाहिँ आफूले लेथमा लगेर होइन मेकानिकलसँग बसेर चाहिँ हामीले त्यो पार्टमा चाहिँ हामीले गर्न सक्छौँ मोडिफाई चाहिँ. सो फ्रन्ट, यस फ्रन्टमा चाहिँ हामीले यहाँ व्हील रहेको छ भने यसमा हजुरले डिस्क ब्रेक देख्न सक्नुहुन्छ र यसको दुईवटा जुन अगाडिको पार्ट देख्न सकिन्छ त्यो चाहिँ हाम्रो सक भयो. जस्तै हामीले यसको एकदमै कम्फर्टेबलको लागि चाहिँ एकदमै राम्रो सक दिएको छ भने पछाडि एउटा मोनोसक छ, अगाडि डबल अप्सन छ है. सो यसको व्हील बेसको कुरा गर्नुपर्दाखेरि हजुरको 12
60 रहेको छ है 1260 mm र यसको ग्राउन्ड क्लियरेन्स चाहिँ हजुरको 270 mm ग्राउन्ड क्लियरेन्स रहेको छ जुन चाहिँ हामीले जुन चाहिँ अफ रोड बाइकमा आइदि अफ रोड बाटोमा हामी इन्जोय गर्न सक्छौँ यसमा पनि हजुरले सेन्ट्रल मोटर देख्न सकिन्छ र एउटा चेन दिएको छ जुन चाहिँ चेन ड्राइभ भन्न सकिन्छ यसलाई चाहिँ हामीले यस सर यसलाई पनि हामीले ब्याट्री झिक्नको लागि चाहिँ यहाँ रहेको छ हामीले यहाँबाट निकाल्न सक्छौँ यसमा पनि ब्याट्री निकाल्ने अप्सन रहेको छ है र यसमा एमसिबी दिएको छ जुन चाहिँ हामीले लङ टाइमको लागि हामी जाँदैछौँ भने एमसिबी अफ गरेर हामी ब्याट्रीको लाइफ चाहिँ हामीले जोगाउन सकिन्छ सर यस सर ग्यारेन्टी वारेन्टीमा चाहिँ हजुरको ब्याट्रीको 3 इयर्सको वारेन्टी रहन्छ भने मोटरमा 2 इयर्सको रहन्छ है दुइटैमा एउटै वारेन्टी एप्लाइड हुन्छ यसमा पनि हजुरको 3 इयर्सको ब्याट्री वारेन्टी 2 इयर्सको मोटर वारेन्टी रहेको छ र बाँकी अरू पार्टमा 1 इयरको वारेन्टी रहेको छ यस हजुरले क्रेडिट कार्डको थ्रु चाहिँ हजुरले इएमआई सर्भिस लिन सक्नुहुन्छ यसको मूल्यको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको मूल्य रहेको छ 4,80,000 र यसको मूल्य रहेको छ 6,80,000 हो यसमा हजुरले कलर अप्सन पनि पाउन सक्नुहुन्छ र यो जुन देखिरहनु भएको छ हजुरको रेड विथ ब्ल्याक बडीमा छ भने अर्को हामीसँग छ ग्रिन विथ ब्ल्याक बडीमा छ र अरू पनि दुईवटा अरू अप्सन पनि छ जुन चाहिँ सिल्भर ब्ल्याक र ब्ल्याक फुल ब्ल्याक सो 4 कलर अप्सनमा हाम्रो यो डट बाइक हजुरले पाउन सक्नुहुन्छ यसमा अरू थप्नुपर्ने त केही छैन राइड गर्नुहोस् आउनुहोस् होइन होइन टेस्ट राइड गर्नुहोस् यसको मजा लिनुहोस् अनि त्यसपछि हजुरले डिसाइड गर्न सक्नुहुन्छ यसलाई लिने कि नलिने भनेर हाम्रो यो लोकेसन चाहिँ राइजिङ मल दरबार मार्गको राइजिङ मलमा ग्राउन्ड फ्लोरमा रहेको छ हाम्रो सोरुम चाहिँ यस फेसबुक पेजमा चाहिँ हामीले सेगवे नेपालमा चाहिँ हामीले तपाईँले कन्ट्याक्ट गर्नुभयो भने चाहिँ त्यहाँबाट चाहिँ हाम्रो कन्ट्याक्ट लिन सकिन्छ हामीले र इन्स्टाग्राममा सेगवे नेपाल रहेको छ यस फोन नम्बरको लागि चाहिँ हजुरले स्क्रिनमा पाउन सक्नुहुन्छ